पछिल्लो 24 घण्टामा नेपालमा 1669 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको निधन। नेकपा कुनै पनि हालतमा फुर्दैन भन्दै उपाध्यक्ष वामदेव गौतमको भनाई। कोरोना खोप सम्बन्धी आयो ठूलो खबर। कोरोना खोपको मूल्य कति पर्छ त? यसबारे पुरै जानकारी। बिना अक्सिजन एक्लै सगरमाथा चढ्ने भारतीय नागरिकको घोषणा। पूर्व राजा वीरेन्द्रको निजी निवास आजदेखि अवलोकन गर्न पाइने। बलात्कारमा मिलापत्र गराउनेलाई फौजदारी अपराधमा कारवाही गर्न अध्यादेश, 3 वर्ष जेल हुने। नेपालले पहिलो पटक अन्तरिक्षमा अनुसन्धान गर्दै तुलसीको बिउलाई रकेटबाट पठाइदै। चिसोमा कोभिड संक्रमणबाट आफूलाई बचाउने 8 उपायहरू। यसबारे पुरै जानकारी। अबदेखि पीसीआर टेस्ट गर्न सरकारी परिचय पत्र अनिवार्य चाहिने। विदेशबाट आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्न सिफारिस। कक्षा 12 को परीक्षा सुरु हुँदै कोरोना संक्रमित विद्यार्थीले परीक्षामा सहभागी हुन नपाउने। कोरोना खोप खरिद गर्न 70 अर्ब रुपैयाँ बजेट छुट्याइयो। यसबारे पुरै जानकारी। प्रहरीका आँखा चल्दै सीमापार बजारमा नेपाली धमाधम जाँदै। मङ्सिर 10 बाट सहुलियतपूर्ण कर्जाका लागि आवेदन खुल्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भेटेपछि बालुवाटारमा तरङ्ग। काठमाडौँमा आजबाट निशुल्क पीसीआर परीक्षण गरिने मेयर साकेको भनाई। आज फेरि सुनको मूल्य 300 ले घट्यो। प्रति तोला 94,300 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1669 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8032 जनामा गरिएको परीक्षणमा 1669 जना संक्रमित भेटिएका हुन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 957 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या भने 2,20,308 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 5,679 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,49,024 रहेको छ। नेपालमा हालसम्म सक्रिय संक्रमितको संख्या भने 19,963 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,321 पुगेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को परीक्षणमा सरकारी परिचय पत्र अनिवार्य गर्न निर्देशन दिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले स्वाब संकलन गर्दा परिचय पत्र हेर्न निर्देशन दिएको हो। विदेश यात्राका लागि पीसीआर परीक्षण गर्दा सम्बन्धित व्यक्तिको पहिचानका लागि बायोमेट्रिक वा यस्तै अन्य प्रणालीबाट अवलम्बन गर्न पनि भनिएको छ। साथै इन्कन्क्लुसिभ रिपोर्ट नेगेटिभ वा पोजिटिभ पेकिङ नभएको आएमा पोजिटिभ मान्न र लोअर डिटेक्सन युनिट उल्लेख गर्न पनि निर्देशन दिएको छ। सबै प्रयोगशालाले क्वालिटी कन्ट्रोलको प्रोटोकल बनाउन लागू गर्न पनि भनिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै विदेश जानेहरूको पीसीआर परीक्षण लेभल ए प्रयोगशालाबाट मात्र गर्ने निर्णय पनि भएको छ। यानि कि दर्शकवृन्द, पीसीआर टेस्ट गर्न अब सरकारी परिचय पत्र अनिवार्य चाहिने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बलात्कारका घटनामा मिलापत्र गराउनेहरूलाई पनि फौजदारी अपराधमा कारबाही गर्न सरकारले अध्यादेश ल्याएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको एक मन्त्रीले बताएका छन्। स्रोतका अनुसार अध्यादेशमा बलात्कारका घटनामा पञ्चायती वा जुनसुकै नाममा हुने मिलापत्रलाई अपराध किटान गरिएको छ। बलात्कारको परिभाषाले पनि संशोधन गर्दै अध्यादेशले जोसुकैलाई बलात्कार गर्न सक्छ भन्ने प्रश्न पारेको छ। यसअघि मुलुकी अपराध संहितामा महिला मात्र बलात्कृत हुन सक्ने गरी बलात्कारको परिभाषा गरिएको छ। हालै मात्रै जनकपुरमा एक पुरुषले 6 वर्षको बालकको बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरेर जोसुकैलाई बलात्कार गर्न सक्छ भन्ने प्रष्ट परिभाषामा लेखिएको स्रोतले बताएको छ। बलात्कार तथा बलात्कार प्रयासका घटनामा हुने सजायलाई समेत बढाइएको छ। न्यूनतम सजाय घटाइएको छैन भने अधिकतम सजाय बढाइएको छ। साथै कुनै नाबालिग 18 वर्ष भन्दा कम उमेरमाथि बलात्कार वा बलात्कार प्रयास भएको थियो तर उजुरी परेको थिएन भने नाबालिग भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था समेत अध्यादेशमा गरिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विदेशबाट आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सिफारिस गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले स्थल तथा हवाई मार्गबाट आउनेहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने गरी व्यवस्था मिलाउन भनेको छ र साथमा त्यस अवधिमा लक्षण देखिए मात्र परीक्षण गर्ने व्यवस्था गर्न कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएचसीलाई सिफारिस गरेको हो। यानि कि दर्शकवृन्द, अब विदेशबाट आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखिने सिफारिस गरिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी
दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। शनिबार दुई नेताबीच बालुवाटारमा भएको भेटले नेकपा मात्र होइन कांग्रेस समेत तरङ्गित भएको छ। कांग्रेस नेताहरूका अनुसार नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले केही दिनदेखि भेटका लागि प्रस्ताव गर्दै आएका थिए। नेकपाको घर झगडा चर्किरहेका बेलामा भेट्नु उचित नहुने भन्दै नेताहरूले बालुवाटार नजान सुझाएका थिए। तर देउवा शनिबार बालुवाटार पुगे। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार सभापति आफू निकट केन्द्रीय सदस्य रमेश लेखलाई लिएर बालुवाटार गएका थिए। भेटमा विश्वविद्यालयका पदाधिकारीलाई नियुक्त लगायतका विषयमा छलफल भएको थियो। स्रोतका अनुसार भेटमा प्रधानमन्त्री ओलीले पार्टीभित्र देखिएको समस्या बारे खुलेर कुरा गरेका थिए। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याएको राजनीतिक प्रस्तावले आफ्नै पार्टी निकट संकटमा परेको उनले देउवालाई बताएका थिए। प्रचण्डले प्रस्तावमा आफूमाथि लगाएको आरोप स्वीकार गर्न नसक्ने तर पार्टी केन्द्रीय कमिटीसम्म पुगे बहुमतले पास हुने अवस्था रहेको उनले सुनाएका थिए। वामदेव गौतमले साथ दिनु भयो भने मात्र हो, नभए त्यो प्रस्ताव बहुमतले अघि बढ्यो भने म प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर ओलीको भनाइ उद्धृत गर्दै कांग्रेस स्रोतले भनेको छ। कांग्रेसले साथ दियो भने म रहिरहन सक्छु। सत्ता सहयात्रा बारे यो भन्दा धेरै कुराकानी नभएको देउवा निकट एक नेताले दाबी गरेका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोनाको औषधि सम्बन्धी रहेको छ। कोरोना भाइरस कोभिड-19 बाट आक्रान्त विश्व समुदायलाई राहत दिने खबर बुधबार आयो। अमेरिकी कम्पनी फिभाजरले जर्मन बायोएनटेकसँग मिलेर विकास गरेको कोरोना खोप 95% प्रभावकारी देखिएको छ। त्यसको केही दिनमा अमेरिकी कम्पनी मोडर्नाले पनि आफूले विकास गरेको कोरोना खोप mRNA 1273 को प्रभावकारिता 94.5% रहेको बताएको छ। रुसी खोप स्पुतनिक भी पनि 92% प्रभावकारी देखिएको खबर आएको थियो। एकपछि अर्को खोप विरुद्ध प्रभावकारी देखिएको खबर आएकै बेला नेपालमा पनि सरकारले भ्याक्सिन ल्याउने कानुनी बाटो खुला गर्दै औषधि अध्यादेश 2077 ल्याएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार अहिलेसम्म 12 वटा खोपको तेस्रो अर्थात अन्तिम चरणको क्लिनिकल ट्रायल भइरहेको छ। 25 वटा खोप दोस्रो र 20 वटा खोप पहिलो चरणको क्लिनिकल ट्रायलकै क्रममा छन्। यसमध्ये प्रारम्भिक नतिजा सकारात्मक देखिएका खोपहरू नै पहिला आउने देखिन्छ। दर्शकवृन्द, अर्को अमेरिकी कम्पनी मोडर्नाले विकास गरेको खोप पनि 94.5% प्रभावकारी देखिएको कम्पनीको दाबी छ। उसले पनि आपतकालीन प्रयोगका लागि आवेदन दिने र अबको केही महिनामा खोप बजारमा पठाउने दाबी गरिरहेको छ। उसले यस वर्षको अन्तिमसम्म 2 करोड डोज खोप तथा 2021 का लागि 50 करोडदेखि 1 अर्ब डोजसम्म खोप निर्माणको लक्ष्य लिएको छ। यानि कि दर्शकवृन्द, धेरैजसो खोपहरू यो वर्षको अन्तिमसम्म आउन सक्ने बताइएको छ। तपाईहरूलाई यो बेलामा एउटा प्रश्न मनमा जागिरहेको छ होला, कोरोना खोपको मूल्य आखिर कति पर्छ त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप निर्माण गरिरहेको अमेरिकी कम्पनी मोडर्नाले कोरोना खोपको 25 देखि $37 यानि कि नेपाली रुपैयाँ 3000 देखि 4000 सम्म पर्न सक्ने गरी विश्वभरका मुलुकहरूलाई बिक्री गर्ने बताएको छ। खोपको भाव कति प्रमाणको लागि गरिएको सम्झौता हो भन्नेमा निर्भर हुने कम्पनीको CEO स्टेफन बाउन्सेलले बताएका छन्। उनका अनुसार यो खोपको मूल्य फ्लू खोपको बराबरै हो। फ्लू खोपको भाव $10 देखि $50 को बीचमा रहने उनको भनाइरहेको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 का कारण कक्षा 12 को परीक्षा विद्यालयमै दिने व्यवस्था मिलाइएको छ। देशभरि 4105 विद्यालय रहेका छन्। सम्बन्धित विद्यालयमै परीक्षा हुने भएकाले धेरै भिडभाड नहुने परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले बताएका छन्। उनी भन्छन्, कतिपयले 4 लाख विद्यार्थी एउटै परीक्षा केन्द्रमा जम्मा गर्न लागे जस्तो प्रचार गरेका छन्। वास्तविकता त्यस्तो होइन। आफू अध्ययन गरेको विद्यालयमा उपस्थित भएर परीक्षा दिन नसक्ने परीक्षार्थीले यसअघि पेश गरेको विवरणको आधारमा परीक्षामा सहभागी हुने व्यवस्था गरिएको बोर्डले जनाएको छ। गत भदौमा बोर्डले कक्षा 12 का विद्यार्थीहरूको विवरण संकलन गरेको थियो। देशभर 14000 विद्यार्थीले आफूले अध्ययन गरेको भन्दा फरक फरक विद्यालयबाट परीक्षा दिन आवेदन दिएका छन्। त्यसैगरी दर्शकवृन्द, परीक्षा बोर्डले कोरोना संक्रमित विद्यार्थीलाई भने परीक्षामा नबस्न भनेको छ। उनीहरूलाई संक्रमण मुक्त भएपछि परीक्षा दिने व्यवस्था मिलाएका छौं भनेर बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अरालले भनेका छन्। लक्षण नभए पनि रिपोर्ट पोजिटिभ छ भने परीक्षामा सहभागी नहुनु होला भनेर बताइएको छ। परीक्षाका बेलामा संक्रमित भए सरकारबाट मान्यता प्राप्त प्रयोगशालाको रिपोर्टको आधारमा पनि छुट्टै परीक्षाको व्यवस्था गरिने अरालले जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, परीक्षा सञ्चालन नै हुने भएपछि अब परीक्षार्थीहरूको स्वास्थ्यको जिम्मेवारी विद्यालयको काँधमा पुगेको बताइएको छ। यानि कि परीक्षार्थीहरूको स्वास्थ्यको जिम्मा सबै विद्यालयले लिनुपर्ने भएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नारायणहिटी दरबार भित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन अवलोकनका लागि खुल्ला हुने भएको छ। शनिबार दिउँसो 2 बजे सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुला भएको औपचारिक शुभारम्भ गर्ने र आजबाट सर्वसाधारणले अवलोकन गर्न पाउने नारायणहिटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले जानकारी दिएका छन्। राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, छोरी श्रुति र छोरा निराजन श्री सदनमा बस्दै 2058 साल जेठ 19 गते भएको दरबार
कुमार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नाश भएदेखि श्री सदन बन्द छ। 2077 वैशाख 1 गतेको नयाँ वर्षको दिनदेखि श्री सदन खुला गर्ने योजना भए पनि कोरोना संक्रमण र बन्दाबन्दीका कारण पछि धकेलिएको थियो। गत आइतबारबाट श्री सदनका साथै गणतन्त्र स्मारक समेत अवलोकनका लागि खुला हुने दाहालले बताएका छन्। 2076 जेठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र स्मारक उद्घाटन गरे पनि अवलोकनका लागि खुला भने भएको छैन। यानि कि दर्शकवृन्द पूर्व राजा वीरेन्द्रको निजी निवास अबदेखि अवलोकन गर्न पाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको छ। अन्तरिक्षमा जडीबुटीको अंकुरण सम्बन्धी अध्ययन गर्ने एसियन हब्स इन स्पेस नामक परियोजनामा यो सालदेखि नेपाललाई समेत समावेश गराएसँगै नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको छ। एसिया तथा प्रान्त क्षेत्रका अन्तरिक्षमा अनुसन्धान गर्ने वैज्ञानिक संस्थाहरूको छाता संगठनमा एसिया पेसिफिक रिजनल एजेन्सी फोरमले पृथ्वीमा रहेका जडीबुटीलाई गुरुत्वाकर्षण मुक्त क्षेत्रमा अंकुरण गराउँदा कस्तो प्रभाव पर्छ भन्ने बारेमा अन्तरिक्षमा अनुसन्धान गर्न लागेको छ। दर्शकवृन्द सोही निर्णय अनुरूप नेपालबाट बैठकमा प्रतिनिधित्व गरेको संस्था नेपाल साइन्टिफिक एक्टिभिटिज एन्ड रिसर्च सेन्टरले तुलसीको बिउलाई अन्तरिक्षमा पठाउन प्रस्ताव गरेको थियो। सो प्रस्ताव स्वीकृति भएसँगै नासा स्पेस सेन्टरबाट तुलसीको बिउ डिसेम्बर 2 मा अन्तरिक्ष पठाउन लागेको नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले जनाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द चिसो समय सुरु भइसकेको छ। यो चिसो समयमा कोरोना संक्रमणबाट कसरी बच्ने त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। सबैभन्दा पहिले रहेको छ दर्शकवृन्द जाँच गर्नुहोस्। यदि तपाईको घरमा कसैलाई कोरोना संक्रमण पुष्टि भएको छ भने आफूले पनि तत्कालै कोरोना परीक्षण गर्नु सबैभन्दा उपयुक्त कुरा हो। त्यसैगरी सम्पर्क सीमित गर्नुहोस्। यानि कि दर्शकवृन्द कोरोना संक्रमित भइसकेका व्यक्तिलाई अरूबाट सकेसम्म अलग राख्नुहोस्। यदि सम्भव छ भने कोरोना संक्रमितका लागि छुट्टै सुत्ने कोठा र शौचालयको व्यवस्था गर्न सकिन्छ। त्यसैगरी हावा प्रवाहमा बाधा नपुर्याउनुहोस्। तपाईले बस्ने कोठाको झ्यालडोका सधैँ खुला राख्नुहोस्। यसको अर्थ कुनै कोठाभित्र कसैले ल्याएको कोरोनाको सम्भावित संक्रमण सोही कोठाको अर्को मान्छेलाई नसरोस् भन्नको लागि हो। त्यसैगरी मास्क अनिवार्य लगाउनुहोस्। मास्क संक्रमित र संक्रमण भइसकेका दुवै पक्षको लागि अनिवार्य छ। यो पनि संक्रमणबाट जोगिने एउटा ठूलो उपाय हो। त्यसैगरी हात धुने गर्नुहोस् र कीटाणु मार्नुहोस्। आफ्नो हातलाई कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले धुनुहोस्। साबुन पानीले हात धुनु पनि कोरोना भाइरसबाट जोगिने एउटा राम्रो उपाय हो। त्यसैगरी स्वस्थ खानेकुरा खाने गर्नुहोला। नेपालमा धेरैले कोरोना भाइरस महामारीको समयमा गुज्रो पानी खाने गरेको पाइन्छ। तर त्यो मात्र नभएर खानामा स्वस्थ र पौष्टिक युक्त खानेकुरा खानु पनि स्वास्थ्यको लागि अनिवार्य छ। त्यसैगरी विश्वसनीय स्रोतहरूमा भरोसा राख्नुहोस्। मित्र परिवार र सामाजिक सञ्जालमा अनेक थरी सूचनाहरू आउन सक्छन्, तर आधिकारिक सूचनालाई नै अवलम्बन गर्नु कोरोनाको महामारीबाट बच्ने एउटा ठूलो उपाय हुन सक्छ। कोरोना पोजिटिभ भएका मान्छेहरूसँग कसरी व्यवहार गर्ने, पोजिटिभ भएपछि र हुनु अघि के खाने र के नखाने जस्ता विषयबारे जानकारीका लागि आधिकारिक सूचनाको स्रोत खोज्नुपर्छ। त्यसैगरी साथीहरूसँग सल्लाह र परामर्श पनि गर्नुहोला। साथीहरू आफ्नो अप्ठ्यारो समयमा भावना व्यक्त गर्नको लागि सजिला हुन्छन्। त्यस्ता साथीहरूसँग परामर्श गर्ने र सुझावहरू लिने काम पनि गर्नुहोला। तपाईले यी सबै उपायहरू अपनाउनु भयो भने कोरोना संक्रमणबाट बच्न सक्नुहुनेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द भारतको उत्तर प्रदेशका 27 वर्षीय युवक अर्जुन वाजपेयीले आगामी मे महिनामा बिना अक्सिजन एक्लै विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने घोषणा गरेका छन्। 10 वर्ष पहिला सबैभन्दा कम उमेरमा सगरमाथाको आरोहण गर्ने भारतीय नागरिकको पहिचान बनाएका उनले फेरि सगरमाथा चढ्ने योजना बनाएका हुन्। उनले भनेका छन्, कोभिड-19 का कारण मैले यस वर्षका लागि निर्धारित सबै कार्यक्रम अर्को वर्षको लागि सार्नु परेको छ। म सफल भए भने एक्लै सगरमाथा चढ्ने म पहिलो भारतीय नागरिक हुनेछु। उनले द हिन्दुस्तान टाइम्स पत्रिकासँग भनेका छन्, एक्लै चढ्नका लागि नेपालीले अनुमति नदिए चीन तर्फबाट सगरमाथा चढ्ने उनको योजना रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले निशुल्क कोरोना परीक्षणको तयारी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मेयर शाक्यले आइतबारबाटै निशुल्क पीसीआर परीक्षण थालिएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले कोरोना परीक्षणको दायरा बढाउने हेतुले आइतबारबाट निशुल्क पीसीआर परीक्षण सुरु गरिएको उहाँको भनाइरहेको छ। उहाँले कोरोना महामारीको यो चक्र तोड्न कडा कदम चाल्नु पर्ने पनि बताउनु भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। सोमबारको कारोबारका लागि छापावाला सुनको भाउ 94,300 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ भने यस्तै तेजाबी सुनको भाउ प्रति तोला 93,800 रुपैयाँ तोकिएको छ। आइतबार छापावाला सुनको भाउ 94,000 तथा तेजाबी सुनको भाउ 93,500 रुपैयाँ थियो। चाँदीको भाउ भने अघिल्लो कारोबार दिनको तुलनामा नबढेको महासंघले जनाएको छ। चाँदीको प्रति तोला 1210 रुपैयाँमा कारोबार भइरहेको छ भने कोरोनाका कारण शिथिल बनेको सुन बजारमा तिहारमा चहलपहल बढेको थियो। विवाहको महिना
सुरु भएकाले सुनको कारोबार बढ्ने प्रतीक्षामा व्यवसायीहरू रहेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, कोरोना खोप ल्याउनका लागि अध्यादेश जारी हुनु भनेको अहिले सरकार तयारी अवस्थामा छ भन्नु नै हो। प्री भ्याक्सिन बजेट र यसलाई ल्याएपछि कसरी स्टोर गर्न सकिन्छ भन्ने बारे छलफल भइरहेको छ। मूल्य कति पर्छ र कसरी अगाडि बढ्न सकिन्छ भनी छलफल पनि भइरहेको छ। प्रारम्भिक रूपमा 60 देखि 70 अर्ब रुपैयाँ बजेट पनि अहिले छुट्याइएको बजेटले लामो समयसम्मका लागि नपुग्न सक्छ। यी सबै विषयलाई मध्यनजर गर्दै नेपाल सरकारले सचिव स्तरीय एउटा कमिटी बनाइसकेको छ र विज्ञहरूबाट परामर्श लिएर काम गर्न निर्देशन दिइसकेको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीमा विभाजन नहुने बताएका छन्। तुलसीपुर उपमहानगरपालिकाद्वारा शनिबार आयोजित भेटघाट कार्यक्रममा गौतमले पार्टीभित्रका केही आन्तरिक समस्या समाधान गर्न आफूहरूले निरन्तर पहल गरिरहेको बताएका छन्। उनले भने, म कुनै गुटमा छैन, म सधैँ गुटको विपक्षमा हुन्छु। मैले पार्टी एकतालाई जोड दिएको छु। पार्टी कुनै हालतमा फुट्दैन। पार्टी एकताका क्रममा देखिएका केही विषयलाई तत्कालीन समयमा समाधान नगरिदा अहिले समस्या आएको उनको भनाइरहेको छ। पार्टीमा दुई अध्यक्षले बैठकको कार्यसूची तय गर्ने र त्यसैका आधारमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बस्ने उनले बताएका छन्। पार्टीभित्र फरक विचार राख्ने पार्टीलाई झनै चलायमान र सुदृढ बनाउने भन्दै उपाध्यक्ष गौतमले मुलुक समृद्धिका लागि मार्गमा अघि बढेको र सरकारले घोषणा पत्र अनुसार काम गर्नुपर्ने समेत धारणा राखेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, कोरोना प्रभावित क्षेत्रको पुनरुद्धार, पुनरुत्थान र व्यावसायिक निरन्तरताका लागि सरकारले 50 अर्ब कोषबाट कर्जा प्रवाह सुरु गर्ने भएको छ। शुक्रबार बसेको व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि अनुसार सञ्चालक समितिको बैठकले मङ्सिर 10 बाट कर्जा प्रवाहका लागि आवेदनका लागि सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। उक्त समितिको अध्यक्ष अर्थ मन्त्रालयका सचिव रहने प्रावधान रहेको छ। समितिमा राजस्व सचिव, महालेखा नियन्त्रक, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर, कार्यकारी निर्देशक, नेपाल बैंकर संघका अध्यक्ष र अर्थ मन्त्रालयका सहसचिव सदस्य रहेका छन्। यानि कि दर्शकवृन्द, 10 मङ्सिरबाट सहुलियतपूर्ण कर्जाका लागि आवेदन खुल्ले भएको छ। दर्शकवृन्द, यसअघि तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।